सबै कम्युनिस्टहरू, सबै नेताहरू, कार्यकर्ताहरू र जनता कहीँ कसैमा एक भएर केन्द्रित हुने स्थिति छ भने त्यो कमरेड पुष्पलाल नै हो। त्यसकारण कमरेड पुष्पलालको योगदानलाई, उहाँको विचारलाई, उहाँको पहल कदमीलाई सम्मान गर्दै हामीले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी मार्फत देशलाई, जनतालाई र अन्तर्राष्ट्रिय जनमतलाई, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो योगदान गर्ने अवसर हाम्रो अगाडि छ। त्यसकारण यो अवसर गुम्न नदिनको निम्ति म कम्युनिस्ट पार्टीको नाममा काम गरेका पुरानो पिँढीका कतिपय साथीहरू अझै यहाँ एकताबद्ध हुन बाँकी हुनुहुन्छ, ती सबै कमरेडहरूलाई पनि यो महाअभियानमा संलग्न भएर कमरेड पुष्पलालप्रति सम्मान प्रकट गर्न र राष्ट्र र जनताको अहिलेको ऐतिहासिक आवश्यकता परिपूर्तिमा योगदान गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले के देखेका छौँ भने प्रत्येक ठुलो क्रान्तिपछि प्रतिक्रान्तिको तागत अझ डरलाग्दो किसिमले षड्यन्त्र गर्ने, अझ भयानक तरिकाले प्रतिक्रान्तिका ताना बाना बुन्ने गर्दछन्। यो ठुल्ठुला क्रान्तिमा देखिएको छ, क्रान्तिकारी परिवर्तनकारीहरूले आफूलाई प्रतिक्रान्तिको त्यो भयानक षड्यन्त्रका विरुद्ध तन्तयार राख्नुपर्ने कुरामा उहाँहरूले हामीलाई शिक्षा दिनुभएको छ। नेपालको इतिहासमा पहिलोचोटि हामी राजनैतिक अराजकताको अन्त्य गर्ने, एउटा स्थिरता प्रदान गर्ने, परिवर्तन संस्थागत गर्ने र एउटा समृद्ध नेपाल निर्माणको प्रक्रियामा समाजवादतिरको यात्रामा जाने भनेर हामीले सङ्कल्प गरेका छौँ। तर अहिले हामी हेऱ्यौँ भने हाम्रो यो सङ्कल्पका विरुद्ध हामी कम्युनिस्टहरूले सुरु गरेको एकताको महाअभियान र अनि समृद्ध नेपाल मार्फत समाजवादतिरको एउटा मौलिक यात्रातिर अगाडि बढ्ने हाम्रो प्रयासका विरुद्ध जे जस्ता प्रचारहरू, जे जस्ता कसरतहरू अहिले सतहमा देखिन खोज्दैछन्, त्यसले त्यही विगतदेखिको प्रतिक्रान्तिको एउटा तानाबाना, प्रतिक्रान्तिका षड्यन्त्रहरूलाई नै पुष्टि गरेको छ। यदि तपाईँ हामीले गहिरो गरी विचारलाई आत्मसात गरेनौँ, हामीले आफ्नो उद्देश्यप्रति निष्ठावान भइराख्न सकेनौँ, हामीले आफ्नो सम्बन्ध जनतासँग जीवन्त बनाइराख्न सकेनौँ, हामी आफ्नो उद्देश्यप्रति सम्पूर्ण तागतको साथ अगाडि बढ्ने सङ्कल्पमा कमजोरी गऱ्यौँ भने प्रतिक्रान्तिले टाउको उठाउन सक्छ। त्यसकारण आज कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले गर्नुपर्ने सङ्कल्प भनेको प्रतिक्रान्तिको तागतलाई पराजित गरिनेछ, हामीले आफूभित्रको एकता अझ सुदृढ गर्दै अगाडि बढ्नेछौँ, हामी आफ्नो विचार सिद्धान्त र जनतासँगको सम्बन्धलाई दिन प्रतिदिन सुदृढ गर्दै अगाडि बढ्नेछौँ भनेर सङ्कल्प गर्नु हो। धेरै उपलब्धि प्राप्त गर्यौँ, सफलता पायौँ भनेर भ्रमण गर्न थाल्यौँ भने, चुनौतीहरू देख्न सकेनौँ भने, समस्याहरू फेरलाई कोट्याउन सकेनौँ भने, त्यसलाई कार्पेट पनि लुकाउन थाल्यौँ भने, त्यसलाई सर्वको विषय नबनाइकन हरदम प्रयत्न गरेनौँ भने, त्यो रोगले भोलि क्यान्सरको रूप लिएर हामीलाई सिध्याउन सक्छ। त्यसो हुनाले के छ रोग? कर्मसाधनभित्र रोग छ, नलुकाइकन भन्नुपर्छ व्यक्तिवादको रोग छ। कर्मसाधनभित्र नलुकाइकन भन्नुपर्छ भ्रष्टाचारको प्रवृत्ति देखा पर्न थालेको छ, भोलिकन थालेको छ। सुशासनको जनताको चाहना र मागलाई बमोजिम हामीले पढ्न सिकेका छ। यत्रो जनताले झन्डै 753 अधिकारहरूमा स्थानीय तहमध्ये 400 बढी ठाउँमा हामीले जिताएका छौँ। अहिले कम्प्लेन आइरहेको छ अधिकांश ठाउँहरूबाट कि तल तल व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ। त्यस हुनाले हाम्रो पार्टीको कर्तव्य जिम्मेवारी हो। अब भर्खरै हामीले पार्टी एकीकरणको कामलाई एउटा चरणमा सकेका छौँ, तर क्रम अगाडि बढिरहेको छ। तर पार्टीले गाउँ तहदेखि लिएर नगरपालिका तहदेखि लिएर प्रदेश र केन्द्रसम्म सुशासनको अनुभूति दिनुपर्छ।